जय मसीहहरू सबैलाई। काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा निरन्तर सञ्चालन भइरहेको साप्ताहिक अनलाइन आराधना सङ्गतिमा आजको यस हप्ता पनि यहाँहरू सबैलाई म हार्दिक स्वागत भन्न चाहन्छु। निरन्तर रूपमा भइरहेको अनलाइन साप्ताहिक सङ्गतिबाट तपाईँ लगायत तपाईँको परिवार आशिषित भइरहनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। निरन्तर रूपको तपाईँहरूको साथ सहयोग र प्रार्थनाको निम्ति पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गर्नुभएको लाइक, कमेन्ट र सेयरको निम्ति पनि म विशेष रूपमा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यसरी नै माया गर्दै रहनुहोला र हामी निरन्तर रूपमा तपाईँहरूलाई परमेश्वरको वचन र परमेश्वरको आराधनाको सेवामा डोर्याउने नै छौँ। आजको सङ्गतिमा तपाईँहरू सुरुदेखि अन्तिमसँग रहनुहुनुको निम्ति पनि म आग्रह गर्न चाहन्छु। कृपया प्रयास अनलाइनको फेसबुक पेजलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस् यो सेवालाई, र प्रयास अनलाइनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। सम्पूर्ण प्रभुका आदरणीय जनहरूमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह छ। र यो काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा यो गएको थुप्रै हप्तादेखि यो अनलाइन सेवामा हामी सहभागी भइरहेका छौँ। र तपाईँहरू जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँबाट नै यो अनलाइन सेवामा हामी सबैजना अनि तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ। र आजको यो साप्ताहिक सेवा आराधनामा पनि तपाईँहरू सम्पूर्णलाई हामी स्वागत भन्न चाहन्छौँ। यो विश्वव्यापी रूपमा फैलिएको यो एउटा कष्ट, यो दुःखको बिचमा पनि हामी सबैजना एकसाथ एकअर्कालाई उत्साह दिँदै, प्रेरणा दिँदै अनि प्रार्थनाद्वारा हौसला दिँदै यसरी यो अनलाइन सेवा मार्फत अगाडि बढिरहेका छौँ। र यसै कारण आज हामी सबैजना यो सेवामा सहभागी भएर हामी परमेश्वरलाई धन्यवाद, प्रशंसा, आराधना अनि वचनको सेवाकाईबाट हामी आशिषित हुनेछौँ। त्यसै कारण आजको यो सम्पूर्ण सेवाको लागि सुरुवातमा हामी प्रार्थना गर्नेछौँ अनि प्रार्थना गरिसके पश्चात आजको यो सेवालाई हामी अगाडि लैजानेछौँ। र आउनुहोस् हामी सबैजना आफ्नो शिरहरू निहुराएर हाम्रो परमेश्वरलाई आजको सम्पूर्ण सेवा अनि सङ्गतिको लागि प्रार्थना गर्नेछौँ र हामी त्यसपछि अरू बाँकी भागहरूमा अगाडि बढ्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सम्पूर्ण यो दिनको लागि, जो तपाईँ परमप्रभु परमेश्वरले हामीलाई अति नै महत्त्वपूर्ण दिन दिनुभएको छ, तपाईँसँग आराधना गर्नलाई, तपाईँसँग प्रशंसा गर्नलाई। अनि प्रभु, हामीलाई तपाईँले जुन अवसर दिनुभएको छ, जुन मौका दिनुभएको छ यो अनलाइन सेवा मार्फत, अनि धेरैजना तपाईँका जन छोराछोरीहरूको बिचमा प्रभु हामी एकअर्कालाई आशिषित बनाउनलाई, उत्साहित बनाउनलाई अनि तपाईँको वचनद्वारा प्रेरणा दिएर प्रभु एकअर्कालाई हुर्काउनलाई यो महत्त्वपूर्ण समय दिनुभएको लागि हामी तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। र विशेष गरी आजको यो साप्ताहिक आराधना सेवामा फेरि पनि हामी तपाईँ परमप्रभुलाई महिमा प्रशंसा दिँदछौँ। अनि आज हुने सम्पूर्ण सेवाका भागहरूमा हे परमप्रभु परमेश्वर, तपाईँ हामीसँग हुनुहोस्, हामीलाई डोर्याउनुहोस् अनि हामीसँग आबद्ध रहेर हामीसँग सहभागी भएर विभिन्न ठाउँबाट प्रभु तपाईँका जन छोराछोरीहरू जसरी हामीसँगै आराधना सेवामा सहभागी हुनुहुँदैछ, उहाँहरू हरेकको साथमा पनि तपाईँ हुनुहोस्। हे परमेश्वर, हामी प्रार्थना गर्छौँ प्रत्येकलाई तपाईँ परमप्रभुको शक्ति र तपाईँ परमेश्वरको सामर्थ्य राखिदिनुहोस् र हामीलाई अझै पनि प्रभु तपाईँमा हुर्कन, बढ्न, तपाईँमा अझै निर्माण हुनलाई यो आराधना सेवाबाट, यो अनलाइन सेवाबाट तपाईँ परमप्रभुमा हामी अझै निर्माण हुन सकौँ, हामी तपाईँसँग प्रार्थना गर्छौँ। हे परमप्रभु, आजको यो सम्पूर्ण सेवा सङ्गीतलाई पनि स्तुति, प्रशंसा, आराधनाको भागमा अनि वचनको सेवाकाईमा, दशांश भेटीको भागहरूमा सबै कुरामा तपाईँ परमप्रभुले आफ्नो महिमा लिनुहोस्। र आजको सम्पूर्ण दिनलाई नै हामी तपाईँ परमप्रभुको हातमा राख्छौँ। प्रभु सहायता गर्नुभएको होस्। धन्यवाद छ आजको सेवाको सम्पूर्ण सुरुवातको भागदेखि अन्तिम समयसम्म नै तपाईँ परमप्रभु हामीसँग हुनुहोस् र हामीलाई डोर्याउनुहोस् र तपाईँ परमप्रभुको उपस्थितिमा हामीलाई लिनुहोस्। हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराका लागि। सबै बिन्ती, प्रार्थना, आराधना, भक्ति र बाँकी सम्पूर्ण रहल भागहरू तपाईँको हातमा राख्दै चढाउँछौँ बिन्ती येशू प्रभुको नाममा। आमेन। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी समयमा केही भजनहरू, केही कोरसहरू गाएर हामी परमप्रभुलाई महिमा प्रशंसा दिनेछौँ। र यस समयमा 377 नम्बरको भजन गाउँदै हामी परमेश्वरलाई आराधना चढाउनेछौँ। र हामीलाई यस समयमा यो आराधनामा अगुवाई गर्नको लागि हाम्रो सम्पूर्ण काभ्रे यो चर्चको हाम्रो भाइ बहिनीहरूले, हाम्रो सङ्गीतजनले हामीलाई सहायता गर्नुहुनेछ। र यो बाँकी समय म हाम्रो सम्पूर्ण क्वायरजनलाई दिन चाहन्छु र उहाँले हामीलाई यो आराधना स्तुति प्रशंसामा अगुवाई गर्नुहुनेछ।
आउनुहोस् हामी हाम्रो परमेश्वरलाई हाम्रो सबै हृदयको अन्तस्करणबाट उहाँलाई उचालौँ, किनभने हाम्रो स्वर्ग अनि पृथ्वीका मालिक, हाम्रो शरणस्थान, हाम्रो चट्टान अनि हाम्रो किल्ला केवल उहाँ नै हुनुहुन्छ। यसै कारण आज हामी उहाँको पवित्र स्थानमा, उहाँको उपस्थितिमा हामी हाम्रो परमप्रभु परमेश्वरलाई सम्पूर्ण हृदयको अन्तस्करणबाट महिमा, प्रशंसा र आदर चढाइरहेका छौँ। हालेलुया। परमप्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, हामी तपाईँको नामलाई महिमा दिँदछौँ, तपाईँ परमप्रभु हामी उचाल्दछौँ हाम्रो हृदयको अन्तस्करणबाट, हाम्रो प्राण आत्मा शरीरले, प्रभु हाम्रो हरेक अङ्ग प्रत्यङ्गले तपाईँ परमप्रभुलाई महिमा दिन्छौँ, तपाईँलाई आदर दिन्छौँ। प्रभु तपाईँ उचालिनुहोस्, आफ्नो महिमा हाम्रो जीवनमा लिनुहोस्। यो पवित्र आत्मा तपाईँको उपस्थितिमा हामीलाई अझै पनि लानुहोस्। हालेलुया, हालेलुया। आउनुहोस् हामी अझै पनि केही आराधनाका कोरसहरू गाएर हामी हाम्रो परमेश्वरलाई अझै उचाल्नेछौँ, किनभने उहाँ पवित्र परमेश्वर, जीवितका पनि जीवित परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, राजाहरूको राजा, प्रभुहरूका प्रभु उहाँ नै हुनुहुन्छ। त्यसै कारण हामी समयमा हाम्रो राजाहरूको राजालाई, हाम्रा प्रभुहरूका पनि प्रभुलाई हाम्रो हृदयको अन्तस्करणबाट सम्पूर्ण प्राण, आत्मा, शरीर र तन, मन, धनले उहाँलाई उचाल्नेछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो
उहाँलाई महिमा दिन्छौँ। प्रभु तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। हाम्रो साँचो आराधनाको प्रभु हामी तपाईँलाई चाहन्छौँ, तपाईँलाई प्रशंसा चढाउँछौँ। हामी अझै उहाँलाई हाम्रो हृदयको अन्तरबाट आराधना चढाइदिउँ। हाम्रो हृदयका भेटीहरू, धन्यवादका भेटीहरू उहाँलाई चढाइदिउँ, किनभने उहाँ हाम्रो सम्पूर्ण जीवनको महिमाको योग्य परमेश्वर, आराधनाको योग्य परमेश्वर केवल उहाँ मात्रै हुनुहुन्छ। साँच्चै उहाँलाई महिमा, प्रशंसा, आराधनाद्वारा महिमित हुन सक्छौँ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। प्रिय मण्डली, हाम्रो आराधनाको योग्य केवल प्रभु यीशु हुनुहुन्छ। हाम्रो महिमाको योग्य केवल प्रभु यीशु हुनुहुन्छ। राजा तपाईँ अनि हामीले उहाँलाई दिन र उहाँलाई चढाउन सक्ने त्यही आराधना हो जो साँचोले धेरै गरेको आराधना। जब हामी तपाईँ र हामी सबै मिलेर साँचो आराधनामा उहाँलाई उचाल्छौँ, उहाँ महिमित हुनुहुनेछ। र आज यस समयमा वास्तवमै तपाईँले मेरो जीवनबाट परमप्रभु उचालिनु भएको छ, किनभने हामीले हाम्रो सम्पूर्ण हृदयबाट, हाम्रो प्राण, आत्मा र शरीरले नै उहाँलाई आराधना चढाएका छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो आराधनाको लागि। जसरी तपाईँ परमप्रभुको उपस्थिति हाम्रो बिचमा रह्यो, तपाईँको उपस्थितिले हामीलाई ढाक्नुभयो, पवित्र आत्मा तपाईँको सामर्थ्यले हामीलाई आफ्नो अनुग्रहद्वारा यो आराधनामा अगुवाई गर्नुभयो।
हामी तपाईँ परमप्रभुलाई अझै पनि निरन्तर रूपमा उचाल्नेछौँ। हाम्रो हरेक समयमा केवल तपाईँ ख्रीष्ट येशू प्रभु उचालिनुहोस् र आफ्नो महिमा लिनुहोस्। हामीले चढाएकै सम्पूर्ण स्तुति प्रशंसा आराधनामा तपाईँ परमप्रभु अझै पनि महिमित भइरहनु भएको होस्। धन्यवाद छ। अब हामी अगाडि बाँकी भागमा जानेछौँ। हे परमेश्वर, परमप्रभु, अझै पनि तपाईँले हामीलाई निरन्तर अगुवाई गर्नुहोस्। निरन्तर तपाईँ परमप्रभुको उपस्थितिमा, तपाईँ पवित्र आत्माको अगुवाईमा हामीलाई लैजानुहोस्। धन्यवाद। सबै कुरा आराधना, प्रशंसा र बाँकी सम्पूर्ण रहल भाग पनि तपाईँको हातमा राख्दै येशू प्रभुको नाममा चलाउँछौँ। आमेन आमेन। हामी एउटा कोरस गाउनेछौँ, देऊ प्रभुलाई भेटिदेऊ भन्ने यो कोरस हामी सबैजना मिलेर गाउनेछौँ र विशेष गरी हामीलाई कोयाले सहायता गर्नुहुनेछ, अगुवाई गर्नुहुनेछ र हामी सबैजना मिलेर यो दशांश यो भेटीमा हामी यो कोरसलाई गाउनेछौँ। प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नाथले तिमी दिन्छ त्यही नाथले तिमीलाई दिन्छ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ उद्धार चित्तले देऊ, देऊ उद्धार चित्तले देऊ, देऊ उद्धार चित्तले देऊ, चित्तले देऊ। जुन नाथले तिमी दिन्छ सोही नाथले तिमीलाई दिनेछ, देऊ उद्धार चित्तले देऊ, देऊ विश्वास साथ देऊ, देऊ विश्वास साथ देऊ, देऊ विश्वास साथ देऊ, देऊ विश्वास साथ देऊ। जुन नाथले तिमी दिन्छ सोही नाथले तिमीलाई दिनेछ, देऊ विश्वास साथ देऊ, देऊ खाली खाली देऊ, देऊ खाली खाली देऊ, देऊ खाली खाली देऊ, देऊ खाली खाली देऊ। जुन नाथले तिमी दिन्छ सोही नाथले तिमीलाई दिनेछ, देऊ खाली खाली देऊ, देऊ लोभ नगरी देऊ, देऊ लोभ नगरी देऊ, देऊ लोभ नगरी देऊ, तिमी दिन्छ सोही नाथले तिमीलाई दिनेछ, देऊ लोभ नगरी देऊ, देऊ पोखिने गरी देऊ, देऊ पोखिने गरी देऊ, देऊ पोखिने गरी देऊ, देऊ पोखिने गरी देऊ। जुन नाथले तिमी दिन्छ सोही नाथले तिमीलाई दिनेछ, देऊ पोखिने गरी देऊ, देऊ राजी खुसी देऊ, देऊ राजी खुसी देऊ, देऊ राजी खुसी देऊ, देऊ राजी खुसी देऊ। जुन नाथले तिमी दिन्छ सोही नाथले तिमीलाई दिनेछ, देऊ राजी खुसी देऊ। हुन्छ, हामी परमेश्वरलाई यो समयको लागि धन्यवाद दिन्छौँ र हामीले यो हाम्रो शैक्षिक बलिदानिक भेटी तथा हाम्रो दशांश सम्पूर्ण भेटीहरू हामीले परमेश्वरको भण्डारमा हामीले चढाएका छौँ र हामी यी सबै कुराको निम्ति पनि हाम्रा परमप्रभु परमेश्वरलाई महिमा प्रशंसा यी सबै कुराबाट पनि हामीले दिइरहेका छौँ र हामी दिनेछौँ। अब हामी त्यसै गरी यो समयमा वचनको सेवाकायमा हामी अगाडि आइसकेका छौँ र हामी परमेश्वरको वचनबाट सुन्न हामी सबैजना तयार भएर हामी
रहिरहेका छौँ अघिदेखि र हामी समयमा परमेश्वरको वचन सुन्नुभन्दा अगाडि हामी वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हामीले चढाएका हाम्रो सम्पूर्ण दशांश भेटीहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ र जुन वचन आज हामी सुन्दैछौँ वास्तवमै परमप्रभु परमेश्वर हाम्रो बिचमा आफ्नो वचनको प्रकाश हामीलाई उहाँले दिनुभएको होस् र आफ्नो परमप्रभुको दासको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस् हामी सबैजना मिलेर यो समयमा शिर झुकाउँदै हाम्रो दशांश भेटीको लागि अनि वचनको सेवाकाईको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद जनाउँछौँ। सम्पूर्ण स्वर्ग पृथ्वीको मालिक अनि सर्वोच्चका जीवितहरूका पनि जीवित परमेश्वर हाम्रो हृदयको सम्पूर्ण अन्तस्करणबाट तपाईँलाई आदर भक्ति महिमा प्रशंसा चढाएका छौँ। जसै हामीलाई यो समयसम्म तपाईँको उपस्थितिमा राख्नुभयो, यो सम्पूर्ण स्थिति प्रशंसा आराधनाको भागलाई तपाईँले डोर्याउनु भयो र फेरि पनि हामीले हाम्रो हृदयको अन्तस्करणबाट आफ्ना मुट्टीहरू खोलेर आफ्ना तन मन धनले पनि जसरी तपाईँ परमप्रभुको आराधना गरिरहेका छौँ, हे परमेश्वर यी सबै कुराद्वारा तपाईँ प्रभुको महिमा भएको होस्। र आज तपाईँ परमेश्वरको राज्यको ती ठुला शक्तिशाली कामहरू महान कामहरू हुन सक्ने सबै दशांश र भेटीहरूद्वारा पनि प्रभु जसै हामी परमेश्वरको वचन तपाईँ परमप्रभुको वचन सुन्न लागिरहेका छौँ र तपाईँ परमप्रभुको दासले हाम्रो बिचमा जुन वचन आज प्रकाश पार्दै हुनुहुन्छ तपाईँ स्वयं भइकन हामीलाई अगुवाई गर्नुहोस्। हे परमप्रभु तपाईँले आफ्नो दासमाथि आफ्नो अनुग्रह राखिदिनुहोस् र त्यो वचनको प्रकाश हामीलाई आज दिनुहोस्। प्रभु हामी जतिजना सुनिरहेका छौँ सुन्नेछौँ र प्रभु अझै तपाईँ परमप्रभु यो वचनद्वारा हामीलाई सुदृढ पार्नुहोस्, अझै पनि शक्तिशाली बनाउनुहोस्, अझै पनि तपाईँ परमेश्वरको उत्साह प्रेरणा हाम्रो जीवनमा निरन्तर रूपमा दिनुहोस्। हामीलाई प्रभु तपाईँको वचनले अझै पनि बलियो पार्नुहोस्। धन्यवाद आफ्नो दासको लागि र हामी सम्पूर्ण सुन्ने तपाईँका छोराछोरीहरूको लागि पनि प्रभु हामी आशिष माग्छौँ। धन्यवाद सबै कुरा र बाँकी सम्पूर्ण अरू वचनको सेवाकाईको भागहरूलाई पनि तपाईँको हातमा राख्छौँ र बिन्ती प्रार्थना चलाउँछौँ येशू प्रभुको नाममा, आमेन। यहाँहरू सबैजनालाई मेरो फेरि पनि हार्दिक अभिवादन, जय मसीह छ। र हामी यस वर्ष 2020 को अन्ततिर आइपुगेका छौँ। साथै 2020 को बडा दिन ख्रिस्ट जन्म उत्सव हामीहरूको नजिक आइपुगेको छ। आगामी हप्ता डिसेम्बर 25 तारिक वा पौष 10 गते शुक्रबारका दिन विश्वव्यापी रूपमा ख्रिस्ट जन्म उत्सव भव्यताका साथ मनाइँदैछ। निश्चय नै यस वर्षको ख्रिस्ट जन्म उत्सव अघि पछिका वर्षहरूभन्दा फरक किसिमले मनाउने तयारी जताततै भइराखेको छ। किनभने यस वर्ष हामी सम्पूर्ण मानव जातिका निम्ति ठुलो महामारी हामीहरूका माझमा आएर हामीहरूको जीवनलाई, परिवारलाई, हामीहरूको सबै परिस्थितिलाई अस्तव्यस्त बनाइदिएको छ। हामी बिस्तारै यो महामारीले पारेका असरहरूबाट पुनर्स्थापित हुने प्रक्रियामा अगाडि बढिरहेका छौँ। निश्चय नै यो वर्षको ख्रिस्ट जन्म उत्सव हामीहरूले आफ्ना घर परिवार र नजिकका आफन्त इष्टमित्रहरूसँग बसेर मनाउने किसिमको तयारी हामी आफैले पनि गरिरहेका छौँ। आजको यस सङ्गतिमा म यहाँहरूको बिचमा क्रिसमस अथवा ख्रिस्टको जन्म उत्सवसँग सम्बन्धित वचनको सन्देश यहाँहरूको बिचमा राख्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ क्रिसमस मेरा लागि अनि सबैका लागि आशा जगाउने उत्सव हो। आशा हामी मानव जातिका निम्ति अपरिहार्य भावनात्मक सहायता हो, मद्दत हो। आशा बिना मानिस जिउन सक्दैन भनिन्छ। बरु मानिस कतिपय समयहरूमा खाना बिना पनि र अरू भौतिक कुराहरू बिना पनि बाँच्न सक्छ। तर आशा मानिसको जीवनमा भएन भने त्यसले मानिसलाई बिस्तारै बिस्तारै निराशातर्फ अनि त्यसपछि जिउन इच्छुक नहुने कुरातर्फ डोर्याउँदछ। हामी आज विश्वलाई विचार गर्छौँ भने विश्वका सबै राष्ट्रहरूमा, संसारका सबै ठाउँहरूमा
कोभिड-19 महामारीले जुन किसिमको त्रास, भय, अन्योलता फिजाएर गएको छ, यसले हामीहरूको जीवनलाई, हामीहरूको परिवारलाई, समाजलाई, सम्पूर्ण कुराहरूलाई अस्तव्यस्त बनाएको छ। विशेष गरी मानिसहरूमा गहिरो निराशा पैदा भएको हामी देख्न सक्छौँ। जब जब पर्व वा चाडहरू आउँछन्, निश्चय नै पर्व वा चाडले हामीलाई उल्लासमय वातावरण ल्याउँदछ। निश्चय नै हामी नेपालीहरू, अझ त्यहाँमाथि नेपाली हिन्दूहरूको महान चाड दसैँ लगायत तिहारहरू पनि यस वर्ष त्यति धेरै रौनकताका साथ मनाउन नसकिएको परिस्थितिहरू थियो। र अहिले जसै विश्वव्यापी रूपमा ख्रिस्टको जन्म उत्सव, क्रिसमस जुन किसिमले मनाउने समय अथवा यो सिजनमा हामी आइपुगेका छौँ, अनि मलाई लागेको एउटा महत्त्वपूर्ण कुरा के हो भने सबै मानिसहरू जसलाई निराशा दिन वा दिन छाउँदै गएको छ, हरेक मानिसहरूको निम्ति, हरेक जातिहरूको निम्ति, हरेक भाषाहरूका निम्ति, हरेक देशको निम्ति यो क्रिसमसको जन्म उत्सवले जुन किसिमको सन्देश र आशा ल्याएको छ, यसले निश्चय नै हामीहरूलाई जगाउन सक्छ, हामीहरूलाई हौसला थप्न सक्छ, हामीहरूलाई प्रोत्साहन थप्न सक्छ। अनि आज यस विषयमा म यहाँहरूको बिचमा परमेश्वरको वचनबाट बाँड्नलाई तयार भएको छु। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ जसरी यस वर्ष 2020 को ख्रिस्ट जन्म उत्सव हामीहरूको माझ फेरि आएको छ। हामी कृतज्ञ छौँ, आभारी छौँ, धन्यवादी छौँ। प्रभु, हामी जान्दछौँ यस वर्षको ख्रिस्ट जन्म उत्सव अघिका वर्षहरूको तुलनामा फरक हुन लागिराखेको छ। तैपनि प्रभु, ख्रिस्ट जन्म उत्सवको जुन अर्थ छ, महत्त्व छ, यसमा कुनै पनि हिसाबले कमी भएको छैन। अझै अहिलेको हामीहरूको यो निराशजनक परिस्थितिमा, हामीहरूका हतोत्साहजनक परिस्थितिमा, डर र त्रासजनक यस किसिमको परिस्थितिमा प्रभु, ख्रिस्ट जन्म उत्सवको यो माहौलले, यसको अर्थले, यसको महत्त्वले प्रभुजी हामीहरूलाई एकपल्ट फेरि नयाँ ताजा रूपमा जगाउने काम गरेको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी चाहे जहाँसुकै रहेर भएर हामी आफै, हाम्रो परिवार, हाम्रा मण्डलीहरू ख्रिस्ट जन्म उत्सवमा हामी सहभागी हुन्छौँ। म प्रार्थना गर्छु परमेश्वर, हामीहरूको हृदयलाई तपाईँले जगाउनुहोस्, तपाईँको आनन्दले, शान्तिले, तपाईँको त्यो गहिरो प्रेमले हामीलाई प्रभु भर्नुहोस्, ताकि यो उल्लासमय समयहरू हुँदो जाँदा प्रभु हामी दुःखलाई, पीडालाई, त्रासलाई, भयलाई, सबै किसिमका निराशाहरूलाई हामी भुल्न सकौँ, ताकि अब आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2021 का निम्ति हामी पूर्ण रूपमा तयारी हुन सकौँ। आगामी वर्ष 2021 को 365 नै दिनमा हामीले सामना गर्नुपर्ने हरेक परिस्थिति र अवस्थाका निम्ति हामीलाई शक्ति मिलोस्, सहायता मिलोस्। यही प्रार्थना तपाईँमा गर्दै हामी तपाईँको वचनलाई हेर्न लागेका छौँ। बुझ्ने प्रभु हृदय दिनुहोस्, अनि त्यसलाई पालन गर्ने इच्छा दिनुहोस्, र हामीहरूको जीवन र परिवारमा तपाईँले बदलाव अनि परिवर्तन ल्याउनुहोस्। तपाईँलाई सबै महिमा, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। प्रिय मण्डली तथा दाजुभाइ अनि दिदीबहिनीहरू, जसले जहाँ जहाँबाट आजको यस आराधना अनलाइन सेवामा सहभागी हुनुभएको छ र मलाई यहाँहरूले सुन्दै हुनुहुन्छ, आजको वचनको सन्देशमा विशेष गरी म 3वटा कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। सबैभन्दा पहिले क्रिसमसको पृष्ठभूमि, अहिलेको हाम्रो परिवेशसँग सम्बन्धित गर्दै, अनि त्यसपछि दोस्रो कुरा क्रिसमस के हो भन्ने कुराको केही सोधखोज मैले तयारी गरेको छु। साथसाथै क्रिसमसलाई हामी जति पनि क्रिस्चियन समुदायले मनाइराखेका छौँ, यसलाई कसरी हामी व्यक्तिगत रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा हामी अर्थपूर्ण बनाउन सक्छौँ भन्ने विषयलाई म यहाँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी 3 कुराहरू
क्रिसमसको पृष्ठभूमि, क्रिसमस के हो भन्ने कुराको अर्थ अनि साथसाथै क्रिसमसलाई अर्थपूर्ण मनाउनको निम्ति अगाडि बढ्नलाई हामी के गर्न सक्छौँ भन्ने सन्दर्भमा म यहाँको बिचमा केही कुराहरू राख्न चाहन्छु। विश्वव्यापी रूपमा एउटा महान उत्सवको रूपमा धुमधामसँग मनाइने क्रिसमसको विषयमा वास्तविक र पर्याप्त जानकारीहरू हामीलाई हुनु महत्त्वपूर्ण हुन्छ। किनभने क्रिस्चियन समुदायभित्रै पनि क्रिसमस मान्ने र नमान्ने समूहहरू छन् भने क्रिसमस मनाउने फरक तरिका र विधिले पनि मुख्य रूपमा चासो राखिरहेको हामी पाउँछौँ। क्रिसमस मान्नेले किन मान्छ र क्रिसमस नमनाउनेले किन मान्दैन भन्ने कुराको पनि आआफ्ना सैद्धान्तिक तर्कहरू छन्। विशेष गरी आजको यो छोटो वचनको सन्देशमा ती सबै पक्षहरूलाई केलाएर समावेश गर्न असम्भव छ, तर पनि क्रिसमस मनाउने समुदायहरूले, मण्डलीहरूले, क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूले क्रिसमसलाई कसरी मनाउनुपर्छ भन्ने सन्दर्भमा केही महत्त्वपूर्ण कुराहरू आजको वचनमा प्रस्ट्याउने मैले जमर्को गरेको छु। किनभने अज्ञानता र अनभिज्ञतामा अभ्यास गरिएका कुराहरूले अनेक तर्क वितर्कहरू पैदा गर्छन्, तर त्यसको समाधानको विषयमा हामीले निश्चय नै खोज तलास र अध्ययन हामीले गर्नुपर्ने हुन्छ। कतिपयले क्रिसमस विदेशीहरूको चाड भएकोले यसप्रति चासो हुनु हुँदैन भन्ने तर्क पनि राखेको हामी पाउँछौँ। नेपालमा गणतन्त्र स्थापना भएपछिको अन्तरिम संविधानले धर्मनिरपेक्षता सहितको व्यवस्थापन गरिसकेपछि क्रिसमसमा सार्वजनिक बिदा दिने राज्यले निर्णय गरेको थियो र अहिले धर्मनिरपेक्षताको कानुन विशेष गरी संस्थागत भइसकेपछि भने सार्वजनिक बिदा दिने कुरालाई कटौती गरिएको अवस्था अहिले हामीहरूको बिचमा छ। तैपनि सरकारले सार्वजनिक बिदा दिएन क्रिसमसको दिन भन्दैमा हामी क्रिस्चियनहरूले क्रिसमसको महत्त्वसहित क्रिसमस मनाउने कार्यलाई हामी निश्चय नै छोड्दैनौँ। किनभने क्रिसमस अथवा ख्रिस्टको जन्म उत्सव यो चाहिँ क्रिस्चियनहरूले प्रभु यीशु जो मुक्तिदाता र पापबाट उद्धार गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ उहाँमाथिको आस्थासँग सम्बन्धित एउटा महत्त्वपूर्ण पर्व हो। यो केवल रमाइलोका लागि मात्रै मनाउने एउटा पर्वको रूपमा हामी लिँदैनौँ। कतिपयको लागि क्रिसमस उत्सव अर्को एउटा पार्टी गर्ने बहाना हुनसक्छ, मजा लिने, भड्किलो र रङरोसमा उडाउने एउटा समय मात्र पनि हुनसक्छ, जसले गर्दा आम मानिसहरूको मनमा क्रिस्चियन आस्था र क्रिसमस जस्तो महत्त्वपूर्ण अर्थ राख्ने पर्वलाई वास्तवमा भन्नुपर्दा भ्रम सिर्जना गरिदिएको परिस्थितिहरू पनि हामी देख्न सक्छौँ। तथापि त्यसको पछाडि क्रिसमसको उत्सवको मूल सत्य ओझेलमा परि विकृतिहरू बढेका छन् र इसाई विश्वासमा गहिरो रूपमा आस्था राखी अवलम्बन गरिने जति पनि अनुयायीहरू हुनुहुन्छ उहाँहरूका लागि भने गम्भीर महत्त्व राख्ने यस्ता महान उत्सवमा देशको राज्य सरकारले उदार नीति नराख्दिँदा अल्पसङ्ख्यक क्रिस्चियन समुदाय राज्यबाट विशेष गरी अन्यायमा परेको अथवा भेदभावपूर्ण व्यवहार गरिएको महसुस निरन्तर रूपमा हुँदै आएको छ। राज्यको वर्तमान संवैधानिक व्यवस्था अन्तर्गत राज्य धर्मनिरपेक्षतामा संस्थागत भइसकेको यस परिवेशमा राज्यको आफ्नो कुनै धर्म नहुने तर सबै धर्म र आस्थामा मान्ने आफ्ना नागरिकहरूलाई राज्यले समान किसिमको व्यवहार र अधिकार दिलाउनु पर्ने हुन्छ। आफूले चाहेको धर्म अँगाल्दैमा आफ्नै देशका नागरिकलाई राज्यले विभेद गर्न पटक्कै मिल्दैन, किनकि नेपाल संयुक्त राष्ट्र सङ्घको मानवाधिकार सम्बन्धी जुन किसिमको कानुन छ त्यसमा हस्ताक्षर गरेको एउटा मुलुक हो अनि संयुक्त राष्ट्र सङ्घको मानवाधिकार बडापत्रमा उल्लेखित अधिकारको सम्बन्धमा हामीले विचार गर्छौँ भने राज्यमा भएका हरेक धार्मिक आस्थामा भएका नागरिकहरूलाई उनीहरूका आफ्ना आस्थामा निर्वाध रूपमा अभ्यास गर्न र त्यस
धर्मलाई अथवा धर्मको आस्थालाई प्रसार गर्ने अधिकार हरेक नागरिकको हुन्छ भनी त्यहाँनिर लेखेको हामी पाउँछौँ। त्यसैले हामी चाहे राज्यबाट अहिलेको यस परिस्थितिमा अर्ग्यौली किसिमको विभेदपूर्ण व्यवहार हामीले भोग्दै गरे तापनि निश्चय नै ख्रिस्ट जन्म उत्सवमा भइराखेको जुन किसिमको महत्त्वपूर्ण समय छ, अर्थपूर्ण समय छ, हामी निश्चय नै बडो उल्लासमय ढङ्गले अनि अहिलेको परिवेशमा स्वास्थ्यका सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै सुरक्षित हुँदै हामी ख्रिस्ट जन्म उत्सव मनाउने यस परिवेशमा आइपुगेका छौँ। म अब यहाँहरूलाई दोस्रो कुरा बताउन चाहन्छु क्रिसमस के हो र कसरी यो मनाउन थालियो। किनभने तमाम क्रिस्चियन मण्डलीको निम्ति पनि यो महत्त्वपूर्ण छ। किनभने हामी क्रिस्चियनहरू क्रिसमसको यो महत्त्वपूर्ण अवसरलाई भव्यताका साथ मनाउन तयारी गरिरहेका छौँ भने जति पनि प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू जो क्रिस्चियनहरू हुनुहुन्न र तपाईँहरू अरू नै धर्म र आस्थाहरूमाथि आस्था राख्नुहुन्छ, यहाँहरूले पनि क्रिसमस के हो भन्ने कुरा बुझेर अनि क्रिस्चियन दाजुभाइहरूलाई शुभकामना दिने साथसाथै आफ्ना मित्रहरूलाई पनि शुभकामना दिने कार्य सुहाउँदो हुनसक्छ। क्रिसमस के हो? क्रिसमस येशू ख्रिस्टको जन्मको उत्सव हो। यो केवल सदाबहार हरियो रुख अनि सेतो दारी पालेको रातो सेतो पहिरन लगाउने सन्ता क्लाउज र रङ्गी बिरङ्गी उपहारहरूको विषयमा मात्रै क्रिसमस सीमित छैन। दुःखको कुरा क्रिसमस भन्ने बित्तिकै ख्रिस्टको जन्म उत्सव भन्दा पनि अरू नै कुराहरू क्रिसमस ट्री अनि सेतो दारी पालेको रातो र सेतो पहिरनले सजिएको सान्ता क्लाउज उपहारहरू अनि अरू थुप्रै कुराहरूले ओगटेको हामी देख्दछौँ। तर जब हामी क्रिसमसको मूलभूत अर्थलाई खोज्छौँ, क्रिसमसको मूलभूत अर्थ येशू ख्रिस्टको जन्म उत्सव मनाउनु हो अनि अरू कुराहरूले ख्रिस्टको जन्म उत्सवको जुन महत्त्व छ त्यसलाई निश्चय नै प्रतिस्थापन गरिनु हुँदैन। येशूको जन्मोत्सव बाहेक प्राय अरू कुराहरू त क्रिसमस उत्सवको लागि विश्वभरि अहिले एउटा व्यापार गर्ने सिजनको रूपमा मौका छोपिरहेको अवस्थाको रूपमा हामी देख्दछौँ। विश्वव्यापी रूपमा व्यापारीहरूले यसको अवसर पारेर मनज्ञ व्यापार गर्दछन् र मनज्ञ नाफा पनि कमाउँदछन्। प्रारम्भिक क्रिस्चियन इतिहासलाई जब हामी अध्ययन गर्छौँ त्यति बेला क्रिस्चियनहरूका बीचमा मनाइने प्रमुख पर्व अथवा उत्सव चाहिँ प्रभु येशू ख्रिस्ट मृत्युबाट पुनरुत्थान हुनुभएको अवसर जसलाई हामी इस्टर भनेर भन्छौँ, त्यो चाहिँ क्रिस्चियनहरूको निम्ति सबभन्दा महत्त्वपूर्ण पर्व थियो। तर चौथो शताब्दीतिर चर्चका धर्मगुरुहरूले येशूको जन्मलाई एउटा महत्त्वपूर्ण उत्सवको रूपमा मनाउने निर्णय गरिएको इतिहास हामी भेटाउँछौँ। तर येशूको जन्मको कुनै निश्चित मिति इतिहासकारहरूले रेकर्ड गरेका थिएनन्। यद्यपि प्रभु येशूको जन्म ईसापूर्व 7 देखि ईसापूर्व 2 को बीचमा भएको तथ्यहरू मनज्ञ रूपमा हामी भेटाउँदछौँ। यहाँ मनन योग्य कुरा के छ भने जब हामी ईसापूर्व भन्छौँ क्यालेन्डरमा, ईसापूर्व जसलाई हामी बिफोर क्राइस्ट भन्छौँ, यो क्यालेन्डर चाहिँ वास्तवमा उल्टोबाट गन्ती हुन्थ्यो। जस्तै 7, 6, 5, 4, 3, 2 अनि 1 अनि जब यो 1 मा आइसक्यो त्यसपछि अहिलेको इस्वी सम्वत जसलाई हामी एडी वा एन्नोन डोमिनी भनेर भन्छौँ, त्यसपछि यो इस्वी सम्वतको क्यालेन्डर सुरुवात भएको हामी पाउँदछौँ। अनि पोप जुलियस प्रथमले डिसेम्बर 25 तारिखलाई क्रिसमसको रूपमा मनाउने निर्णय गरिएको हामी पाउँछौँ र पहिलोपटक इस्वी सम्वत 336 मा रोममा पहिलोपटक क्रिसमस मनाइएको थियो। किनकि डिसेम्बर 17 तारिखदेखि 25 तारिखसम्म मूर्तिपूजकहरूले एउटा महत्त्वपूर्ण चाड मनाउँथे जुन चाडलाई साटुर्नालिया भनेर भनिन्छ। अनि जुन चाड चाहिँ तिनीहरूका खेतीपातीका देवताका रूपमा सूर्यलाई पूजा गर्ने चलन त्यति बेला थियो। याद गर्नुहोस्, डिसेम्बर 17 देखि 25 तारिखसम्म मूर्तिपूजक
मूर्ति पूजामा आस्था राख्ने मानिसहरूले साटुर्नालिया अर्थात् तिनीहरूका खेतीपातीका देवता सूर्यलाई पूजा गर्ने चलन त्यति बेला थियो। यो चाडको अर्को नाम चाहिँ वास्तवमा अराजकता भन्दा फरक पर्दैन थियो। यस चाडमा गरिब र कम अवसर भएका मानिसहरू जो सडकमा बस्छन् अनि काम नपाएका मानिसहरू छन् तिनीहरूले धनी र हुने खानेहरूका घर घर चाहर्दै चाहेको जति खाने लिएर जाने अनि सबै किसिमका अनैतिक र घिनलाग्दा हरकतहरू त्यति बेलाको त्यो चाडको बेलामा गरिन्थ्यो। त्यति बेला कैयौँ स्त्रीहरू बलात्कृत हुन्थे, कैयौँ बालबालिकाहरू बलात्कृत हुन्थे, कतिले मद्यपानले मात्दै सडकमा नाङ्गो नाच नाच्थे, कैयौँ मानिसहरू क्रूरतापूर्वक मारिन्थे, लुटिन्थे, भौतिक संरचनाहरू भत्किन्थे र अतुलनीय क्षति हुन्थ्यो। यति बेला गरिएका यस्ता खराब कामहरूको कानुनी रूपमा दण्ड दिने कुनै पनि किसिमको व्यवस्था त्यति बेलाको साम्राज्यवादी शक्ति रोमी सरकारले बनाएको थिएन। वास्तवमा भन्नुपर्दा त्यो समय अवधि जहाँ त्यस किसिमको चाड मनाइन्थ्यो त्यो समयलाई वास्तवमा भन्नुपर्दा दण्डहीनताको अवधि समय भनेर पनि हामी लिन सक्छौँ। यस चाडको हरकतद्वारा विशेष गरी रोमी सरकारको विरुद्धमा भएकाहरूलाई सिद्ध्याउने र खत्तम पार्ने रणनीति पनि अपनाइएको विश्वास गरिन्छ। त्यही चाडको अन्तिम दिन डिसेम्बर 25 तारिकमा क्रिसमस अथवा येशू ख्रीष्टको जन्मदिनको उत्सव मनाउने निर्णय त्यति बेलाको चर्च समुदायले गर्नु त्यति बेलाको समयको निम्ति एउटा अग्रगामी निर्णय भएको हामी बुझ्न सक्छौँ। किनकि अराजक, अनैतिकता र दण्डहीनताका साथ मनाइने जुन किसिमको परम्परागत उत्सव छ त्यसलाई आमूल रूपमा रूपान्तरण गरी नयाँ र असल कुराहरूको सुरुवात गर्नु त्यति बेलाको क्रिस्चियन समुदाय साथै धार्मिक अगुवाहरूको साहसिक कदम थियो भनेर हामी विचार गर्न सक्छौँ। यसो सारा संसारमा पापीहरूलाई बचाउन र उद्धार गर्न मानिसको रूपमा आउनुभएको एक मुक्तिदाताको वार्षिक जन्मोत्सव नै वास्तवमा क्रिसमस हो। यसो नाउँको अर्थ बचाउनु वा उद्धार गर्नु भन्ने हुन्छ, किनकि यसोले मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुन्छ। उहाँ यस पृथ्वीमा त्यसकै निम्ति आउनुभयो। क्रिस्चियन समुदायभित्रै पनि क्रिसमस नमान्ने कतिपय व्यक्तिहरू, समूहहरू वा सम्प्रदायहरू छन् अनि विशेष गरी उनीहरूले क्रिसमसको विषयमा बाइबलमा कुनै पनि कुरा छैन, क्रिसमस मनाउनु भनेर बाइबलमा त्यस्तो किसिमको कुनै शिक्षा दिइएको छैन। अनि हामीले किन क्रिसमस मनाउने, अनि विशेष गरी क्रिसमसको जुन समय तोकिएको छ र जति बेला क्रिसमस मनाउने पर्व सुरुवात गरिएको छ त्यो त मूर्ति पूजकहरूले अझै विध्वंस मचाउने ढङ्गले, अराजकता मचाउने ढङ्गले अनि दण्डहीनताका साथ व्यवहार गर्ने एउटा समय हो। त्यो कारणले वास्तवमा क्रिसमसको कुनै अर्थ छैन भनेर पनि कतिजनाले भन्ने गरेको मैले सुनेको छु। तर त्यसो हुँदाहुँदै पनि जब हामी परमेश्वरको वचन बाइबलमा प्रभु यीशुको जीवनी अथवा सुसमाचारीय पुस्तक मत्ती, मर्कुस, लुका र यूहन्नामा हेर्छौँ, विशेष गरी दुईवटा सुसमाचार मत्ती र लुकाको सुसमाचारमा प्रभु यीशु ख्रीष्टको जन्मको विषयमा विस्तृत विवरणहरू राखिएको हामी देख्न सक्छौँ। वास्तवमा भन्नुपर्दा प्रभु यीशु ख्रीष्ट मानिसको रूपमा जन्मनु भएको यथार्थ हो। त्यति मात्र होइन, प्रभु यीशु एउटा कन्या केटीबाट गर्भधारण भइकन जन्मनु भएको एउटा उद्वेगपूर्ण घटना वास्तवमा बाइबलले रेकर्ड गरेको छ। त्यति मात्र होइन, जब हामी क्रिसमस अथवा ख्रीष्टको जन्म उत्सव भन्छौँ, मरियम कन्या अनि त्यसपछि उहाँ जन्मनु भएको गोठ, प्रभु यीशु जसै बालकको रूपमा सुताइनु भएको डोण, अनि त्यसपछि सबैभन्दा पहिले प्रभु यीशु जन्मनु भएको खबर स्वर्गदूतहरूले गोठालाहरूलाई पुर्याएको अनि गोठालाहरू भेट्न गएका, अनि त्यसपछि आकाशमा एउटा उज्यालो चम्किलो ताराले पूर्वका ज्योतिषीहरूलाई प्रभु यीशु जन्मनु भएको ठाउँमा डोर्याइएको त्यो तारा, अनि त्यसपछि पूर्वका ज्योतिषीहरू, अनि त्यसलाई बाइबलमा वाइज मेन भनेर भनेको छ, बुद्धिमान मानिसहरू,
जसले मुक्तिदाताको जन्मलाई त्यो ताराको अगुवाईलाई पछ्याउँदै आएर अनि एउटा बालक येशूको चरणमा आफूले ल्याएका बहुमूल्य उपहारहरू चढाइकन दण्डवत गरेका आराधना गरेका कुराहरू ख्रिस्टको जन्म उत्सवसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू हुन्। अनि वास्तवमा जब हामी ख्रिस्टको जन्म उत्सव भन्छौँ, यो क्रिसमस ट्री अनि त्यसपछि जति पनि सान्ता क्लाउजको कुराहरू छ, बाइबलीय रूपमा ख्रिस्टको जन्म उत्सवलाई झल्काउने किसिमका कुराहरू, वास्तवमा ख्रिस्टका जन्म उत्सवसँग सम्बन्धित कुराहरू हामीहरूको घरमा, हामीहरूको होइन मण्डलीमा, हामीहरूको अहिलेको क्रिसमसको उत्सवमा ती कुराहरूलाई अझ हामीले जोड दिनु, महत्त्व दिनु हामीहरूको निम्ति अझै महत्त्वपूर्ण हुनसक्छ। पक्कै पनि क्रिसमस ट्री जो मेरो ब्याकग्राउन्डमा यहाँले देखिरहनु भएको छ, यसले क्रिसमस पर्वलाई एक किसिमले सम्झाउन सक्छ, तर क्रिसमसको वास्तविक अर्थमा यसले नलैजान सक्छ। यद्यपि हामीहरू क्रिस्चियनहरूका घरमा अनि आजभोलि त पसलहरूमा, व्यापारिक केन्द्रहरूमा बडे बडे मानको क्रिसमस ट्रीहरू सजाएर क्रिसमसको अवसर अथवा क्रिसमसको उत्सव आएको कुराहरू स्मरण गराउने समयहरू नजिक भएको हामी देख्न सक्छौँ। तर मैले अघि बताए जस्तै ख्रिस्टको जन्म उत्सव चाहिँ जसरी येशूको नाउँको अर्थ बचाउनु वा उद्धार गर्नुहुन्छ अनि येशू आजभन्दा 2000 वर्ष अघि सम्पूर्ण मानिसहरूका पापबाट तिनीहरूलाई बचाउनको निम्ति आउनुभएको एउटा महत्त्वपूर्ण समय हो। उहाँ यस पृथ्वीमा त्यसकै निम्ति आउनुभयो अनि आज पनि त्यो अर्थ, त्यो महत्त्व, त्यो सन्देश जीवित छ। अनि ख्रिस्ट जन्म उत्सवमा हामी यो सन्देश जति सक्दो धेरै मानिसहरूलाई, धेरै जातिहरूको बिचमा, धेरै भाषाहरूको बिचमा हामी पुर्याउनलाई निरन्तर रूपमा खोजिरहेका छौँ। क्रिसमसमा झकिझकाउ बत्ती, घन्टीहरू, स्टकिङ मोजाहरू, अङ्कुशे लट्ठी र पोको पारिएका उपहारका बक्सहरू सहितको सदाबहार हरियो रुख जसलाई हामी क्रिसमस ट्री भन्छौँ, मिसल्टो एक किसिमको वनस्पति, उपहार दिने चलन, सेतो दारी भएको बुढो बाजे जसलाई हामी सान्ता क्लाउज भन्छौँ, अनि अहिलेको क्रिसमस क्यारोल जस्ता कुराहरू पहिलेका मूर्तिपूजक चाडहरूमा अरू नै अर्थमा प्रयोग गरिन्थे। जुन मैले अघि बताएँ कि जब साटुर्नालिया चाडलाई रूपान्तरण गर्दै 4औं शताब्दीदेखि क्रिसमस मनाउन थालियो, यी सबै नै फरक अर्थ र महत्त्वका साथ गर्ने गरिएको पाइन्छ। त्यस कारणले क्रिसमस ट्री अनि घन्टीहरू, बत्ती, स्टकिङ मोजाहरू, यी जति पनि कुराहरू छन्, वास्तवमा क्रिसमससँग प्रत्यक्ष रूपमा यिनीहरूको कुनै पनि सम्बन्ध छैन, तापनि क्रिसमसको अवसरमा यी कुराहरूलाई निरन्तर रूपमा भनौँ न प्रयोग गर्दै आइराखेको हामी देख्न सक्छौँ। छोटो अवधिमा नै क्रिसमस उत्सवले साटुर्नालिया चाडले मानिसहरूलाई खराबको निम्ति जुन रूपमा प्रेरित गर्थ्यो, त्यो असल र भलाइका लागि प्रेरित गर्न थालेको कुरा हामी इतिहासमा भेट्टाउँछौँ। 8औं शताब्दीसम्म त क्रिसमस उत्सव केवल रोमी राज्य र इजरायलमा मात्र होइन, धेरै राज्यहरूमा सफलतापूर्वक विस्तार हुन सफल भएको इतिहास हामी देख्छौँ। त्यसपछिका शताब्दीहरूमा क्रिसमस उत्सव विभिन्न स्थान र राज्यका आफ्ना संस्कृति र शैलीहरूमा मनाउँदै विकसित हुँदै गयो। कतिपय क्रिस्चियन समुदायले विगतमा साटुर्नालिया चाडको गलत अभ्यासको असरले क्रिसमसलाई पनि उही किसिमको दृष्टिकोणमा हेरेर क्रिसमस नमनाउने वा डिसेम्बर 25 तारिकमा येशू जन्मनु भएकै होइन भनी तर्क वितर्क गरेर क्रिसमसलाई बहिष्कार गरिरहेको सन्दर्भ पनि हामीहरूको बिचमा छ। तथापि महत्त्वपूर्ण तथ्य चाहिँ येशूको जन्मको निश्चित मिति यही नभए पनि उहाँ यस पृथ्वीमा जन्मनु नै भएको तथ्य र प्रमाणहरू परमेश्वरको वचनमा बग्रेलती हामी भेट्टाउँछौँ। एउटा महत्त्वपूर्ण उदाहरण त हाल विश्वको अधिकांश राष्ट्रहरूले पछ्याउँदै आइरहेको क्यालेन्डर इस्वी सम्बत जुन छ, वास्तवमा त्यो पनि एउटा उदाहरणको रूपमा हामी हेर्न सक्छौँ। यसो पृथ्वीमा मानिस भई आउनुको उद्देश्य मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हो। डिसेम्बर 25मा क्रिसमस दिनलाई संयुक्त राज्य अमेरिकामा सङ्घीय विधाको रूपमा जुन 26
तारिख 1870देखि लागू भएको इतिहास छ भने अरू धेरै राष्ट्रहरूमा क्रिसमसलाई राष्ट्रिय पर्व र बिदाका रूपमा निरन्तर रूपमा मनाइँदै आएको छ। अब प्रियहरू, यी सबै कुराहरूको केही पृष्ठभूमि यहाँहरूको बिचमा राखिसकेपछि अब हामी नेपाली क्रिस्चियन इसाई समुदायले जतिवटा समुदायले क्रिसमस अथवा क्रिसमसको प्रभु यीशु ख्रीष्टको जन्म उत्सव मनाउँछौँ, यसलाई हामी व्यक्तिगत रूपमा आफ्नो लागि र अरू मानिसहरूका लागि कसरी अर्थपूर्ण क्रिसमस पर्व हामी बनाउन सक्छौँ त्यस विषयमा म यहाँहरूको बिचमा थोरै कुरा राख्न चाहन्छु। येशूको जन्म 2को 1देखि 7सम्म पढेर अनि बाँकी पढ्छु। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियमको र योसेफको विवाह भइसकेको छैन, तर मगनी भइसकेको छ, जुन चाहिँ विवाहको निम्ति एउटा पक्की भइसकेको छ। अनि त्यही क्रममा मरियम गर्भवती भएकी थिइन्, त्यो विशेष गरी विवाह पूर्व नै। अनि तिनीहरू त्यहाँ भएकै बेला जब तिनीहरू नाउँ दर्ता गराउन गए, 6 पद, मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। र विशेष गरी तपाईँले यो मरियम र योसेफको मगनी भइसकेको, बिचमा तिनी गर्भवती भएकी, अनि त्यो कुरा योसेफले थाहा पाएको, अनि योसेफले गर्भवती भएको थाहा पाइसकेपछि वास्तवमा यो कसरी भयो भनेर अचम्मित भएको, अनि मरियमसँग भएको जुन मगनी छ त्यो तोड्नलाई तयारी भएको। अनि त्यसको बिचमा मरियमसँग स्वर्गदूत देखा परेका, अनि स्वर्गदूतले कन्या मरियमलाई परमेश्वरको पवित्र आत्माद्वारा तिनले गर्भधारण गर्ने कुरा, अनि त्यसपछि तिनले एउटा छोरा जन्माउने कुरा मरियमसँग गरेको। अनि त्यति मात्र नभई योसेफ कहाँ परमेश्वरका दूत देखा परेर मरियम चाहिँ पवित्र आत्माले गर्भधारण गरेकी, अनि उनलाई आफ्नो श्रीमती स्वीकार गर्नको लागि इन्कार नगर्नलाई स्वर्गदूतले भनिसकेपछि वास्तवमा योसेफले मरियमलाई पत्नी स्वीकार गरेको कुरा हामी विशेष गरी मत्तीको सुसमाचारको पुस्तकमा 1 अध्यायको घटनामा हामी त्यो कुरा देख्न सक्छौँ। समयको अभावको कारणले मैले त्यो कुराहरू अहिले पढिनँ। तर जब प्रभु यीशुको जन्म भयो, के भयो त भन्दा 8 पददेखि, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यहाँहरूले एउटा कुरा याद गर्नुहोस्, वास्तवमा ख्रीष्ट जन्मनु भएको जुन महत्त्वपूर्ण शुभ खबर छ, शुभ सन्देश छ, त्यो सन्देश स्वर्गका दूतहरू जसलाई हामी वास्तवमा परमेश्वरका सन्देश वाहकहरू भनेर भन्छौँ, ती सन्देश वाहकहरू स्वर्गदूतहरू स्वयं उपस्थित भएर गोठालाहरूको बिचमा अथवा गोठालाहरूलाई सबैभन्दा पहिले ख्रीष्ट येशू जन्मनु भएको सन्देश तिनीहरूले दिन्छन्। एउटा महत्त्वपूर्ण कुरा म यहाँनिर राख्न चाहन्छु, त्यो चाहिँ के हो भने येशू ख्रीष्ट मानिस भएर यस पृथ्वीमा जन्मनु हुँदा त्यसको सबैभन्दा पहिलो खबर, प्रत्यक्ष रूपमा पहिलो खबर पाउने व्यक्तिहरू मन्दिरमा रहेका पुजारीहरू अथवा ज्योतिषीहरू अथवा राजाहरू, शासकहरू, अथवा भनौँ न त्यति बेलाका सभाघरहरूका शासकहरू थिएनन्, तर सामान्य गोठालाहरू थिए भनेर हामी यहाँ देख्न सक्छौँ। जब तपाईँले र मैले यस परिवेशमा गोठालाहरूको विषयमा अध्ययन गर्छौँ, वास्तवमा हामी गोठालाहरूको विषयमा बाइबलको सुरुको पुस्तकदेखि नै, उत्पत्तिको पुस्तकदेखि नै, बाइबलभरि नै गोठालाहरूका विषयमा अध्ययन गर्न सक्छौँ।
कुनै समय थियो, कुनै जमाना थियो जहाँनिर गोठालाहरू आदर योग्य थिए, आदर योग्य पेसा थियो त्यो। किनभने जब हामी हेर्छौँ मूसा पनि गोठाला थिए, आफ्ना ससुराको भेडा बाख्रा उनी चराउँथे। याकुब उनी पनि गोठाला थिए। अनि पछि हामी देख्छौँ दाउद उनी पनि गोठाला थिए, पछि राजा भए। तर जब हामी विशेष गरी नयाँ करारमा आएर प्रभु यीशु यस पृथ्वीमा जन्मनु हुने समयतिर आउँछौँ, गोठालाहरूको विषयमा अध्ययन गर्दाखेरि के थाहा लाग्छ भने वास्तवमा त्यति बेलाको समयमा गोठालाहरू चाहिँ सबैभन्दा महत्त्वहीन पेसामा संलग्न भएका मानिसहरूको रूपमा, अथवा सामाजिक दर्जाको हिसाबले सोच्ने हो भने तिनीहरूको दर्जा चाहिँ सबैभन्दा होइन सानो, सबैभन्दा तल रहेको हामी देख्न सक्छौँ। यतिसम्म कि वास्तवमा गोठालाहरूले कुनै कुरा आफ्नै आँखाले प्रत्यक्ष देखेका छन् भने पनि तिनीहरूको साक्षी अथवा गवाईलाई त्यति बेलाको भनौँ न एउटा न्याय इन्साफ गर्ने समयमा पनि तिनीहरूका इन्साफ के भन्छ तिनीहरूको न्याय, तिनीहरूको गवाई वा साक्षीलाई चाहिँ वास्तवमा मान्यता दिइँदैनथ्यो। अनि गोठालाहरूको सन्दर्भमा हामीले हेर्ने हो भने तिनीहरू विशेष गरी भेडा बाख्रा चराउने क्रममा धेरै टाढासम्म लामो समय अवधिसम्म त्यहाँनिर रहन्थे। अनि तिनीहरू चाहिँ वास्तव भन्नुपर्दा धेरै असुरक्षित, अनि त्यसपछि भनौँ न एउटा प्रोफाइलको रूपमा हेर्ने हो भने, व्यक्तिगत जीवनलाई हेर्ने हो भने तिनीहरू लामो समयसम्म सफा सुग्घरदेखि लिएर कतिवटा कुराहरू गर्न नसक्ने अथवा गर्न नपाउने त्यस्तो किसिमको थियो। र कतिपयहरू सायद भनौँ न भेडाहरूसँगै सुत्थे अथवा भेडाहरूकै बिचमा सुत्थे। अनि कतिपटक तिनीहरू गनाउने थिए होलान् होइन। यात्राको क्रममा थुप्रै परिस्थितिहरू तिनीहरूको विषयमा हामी गर्न सक्छौँ। हामीले जे होस् एउटा कुरा यहाँ थाहा गर्नु छ, त्यो चाहिँ के हो भने परमेश्वरले आफ्ना एकमात्र प्रिय पुत्र यस धरतीमा पठाउनु भएको पहिलो प्रत्यक्ष खबर जो स्वर्गदूतहरूद्वारा एउटा समूहका मानिसहरूको बिचमा पुर्याइयो। अनि त्यो समूहका मानिसहरू चाहिँ गोठालाहरू थिए। सामाजिक रूपमा त्यति बेला सबैभन्दा न्यून, सबैभन्दा तल्लो स्तरमा, तल्लो दर्जाका रूपमा कसैले नगन्ने, कसैले महत्त्व नदिने, यतिसम्म कि अझ भनौँ होइन कसैले पनि तिनीहरूलाई होइन तिनीहरूका कुरा पत्याउँदैनथ्यो होइन, तिनीहरूलाई चाहिँ कसैले पनि स्वीकार गर्दैनथ्यो। त्यो किसिमका मानिसहरूको रूपमा हामी देख्न सक्छौँ। तर परमेश्वरले त्यस्ता किसिमका मानिसहरूको बिचमा ख्रीष्ट येशूको जन्मको पहिलो खबर प्रत्यक्ष रूपमा पुर्याउनलाई परमेश्वरले चुन्नुभयो। र स्वर्गदूतले भने नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। अनि हामीले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के हो भने परमेश्वरले आफ्ना स्वर्गदूतहरूद्वारा प्रत्यक्ष रूपमा प्रभु यीशुको जन्मको खबर गोठालाहरूलाई दिनुभयो। अनि गोठालाहरूद्वारा भएर अरू मानिसहरूले त्यो खबर पाए। 11 पद, आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। मुक्तिदाता भन्नुको अर्थ छुटकारा दिने, बचाउने, पापबाट बचाउने, पापबाट उद्धार गर्ने मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। 12 पद, तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने आऊ हामी बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। प्रियहरू, मैले अघि नै बताइसकेँ यहाँहरूलाई, जब हामी ख्रीष्टको जन्म उत्सवको समयको कुरा गर्छौँ अनि जसरी हामीले एउटा महत्त्वपूर्ण उत्सवलाई बडो
हर्षोल्लासका साथ बडो तयारी गरेर मनाइरहेका छौँ। म यहाँहरूलाई विशेष गरी आजको वचनमा उत्साह दिन चाहन्छु। ख्रिस्ट जन्म उत्सवलाई मनाउनको निम्ति तपाईँले आफ्ना घरहरूमा तयारी गर्दै हुनुहुन्छ भने अबको एक हप्ता बाँकी छ, तयारी गर्नलाई म हौसला दिन्छु। प्रियहरू, प्रभु यीशुको जन्मसँग सम्बन्धित कुराहरू जस्तै कन्या मरियम, किनभने एउटा कन्याले बालक गर्भधारण गर्नु अनि जन्माउनु असम्भव छ, तर हामी परमेश्वरको वचनमा देख्दछौँ परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन। अनि परमेश्वरले एउटा कन्या गर्भधारण हुनलाई अनि त्यसपछि बालक जन्माउनलाई सम्भव तुल्याउनु भयो। प्रिय मित्रहरू, तपाईँहरू जतिजनाले परमेश्वरको वचन बाइबलका कुराहरू बुझ्नुभएको छैन, सुन्नुभएको छैन, आज मैले यी भनेका कुराहरू सुन्दै हुनुहुन्छ भने निश्चय नै तपाईँलाई यो वास्तविकता के हो भन्ने कुरा मनमा खुल्दुली लागेको हुनसक्छ। म यहाँहरूलाई आह्वान गर्छु, परमेश्वरको वचन बाइबल पढ्नुहोस्, तपाईँले आफ्नै निम्ति त्यो कुरा थाहा पाउनुहोस्। त्यसपछि प्रभु यीशुको जन्मसँग सम्बन्धित स्वर्गदूतहरू मरियम कहाँ देखा परेका, योसेफ कहाँ देखा परेका हो। हामी जब स्वर्गदूत भन्ने कुरा विचार गर्छौँ, प्रभु यीशु जन्मनु हुँदाको समयको निम्ति तयारी गर्ने, पहिलो खबर दिने एउटा परमेश्वरका सन्देशवाहकको रूपमा हामी स्वर्गदूतहरूलाई देख्छौँ। त्यसपछि प्रभु यीशु एउटा गोठमा जन्मनु भएको, गोठले प्रभु यीशुको जन्म उत्सवलाई केही हदसम्म स्मरण गराउँछ। प्रभु यीशु डोडमा सुताइनु भएको, त्यसले प्रभु यीशुको जन्मलाई केही किसिमले प्रकट गर्छ, किनभने बालकको रूपमा त्यहाँ उहाँ सुत्नुभयो। अनि पूर्वमा उदाएको एउटा चम्किलो तारा, जसले ज्योतिषीहरू विशेष गरी ताराका चिन्हहरू हेर्दै खोज्दै मुक्तिदाता जन्मनु भएको ठाउँसम्म आए, त्यो तारा। अनि त्यसपछि बुद्धिमान ज्योतिषहरू जो उपहार बोकेर, बहुमूल्य उपहारहरू बोकेर बालक यीशुलाई दण्डवत गर्न आएका। अनि त्यति मात्र होइन, मैले अहिले भर्खरै यहाँलाई बताएँ, गोठालाहरू जो त्यति बेला सामाजिक प्रतिष्ठाको हिसाबले, सामाजिक दर्जाको हिसाबले सबैभन्दा कमजोर, सबैभन्दा न्यून स्तरका, सबैभन्दा सानो स्तरका दर्जाका मानिसहरूको रूपमा लिइन्थ्यो। तर परमेश्वरले आफ्ना एकमात्र पुत्र यस धरतीमा पठाउनु हुँदाको पहिलो खबर तिनीहरूलाई दिन चुन्नुभयो अनि तिनीहरूद्वारा भएर बाँकी मानिसहरूलाई, संसारलाई दिनलाई चुन्नुभयो। अनि जब हामी ख्रिस्टको जन्म उत्सव व्यावहारिक रूपमा, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा अर्थपूर्ण बनाएर मनाउने निर्णय गर्छौँ, प्रियहरू म दुईटा कुरा भन्न चाहन्छु। अर्थपूर्ण क्रिसमस चाहिँ मेरा लागि अनि सबै मानिसहरूका लागि कसरी हामी अर्थपूर्ण बनाउन सक्छौँ भनेर हामीले सोच्न सक्छौँ। प्रियहरू, जसै परमेश्वरको अनुग्रहमा हामीले न्यू जेनेरेसन कम्युनिटी फेलोसिप सन् 2013मा सुरुवात गऱ्यौँ र सन् 2013मा सुरुवात गरेको पहिलो वर्षदेखि नै हामीले क्रिसमस विशेष गरी दुई किसिमले मनाउँदै आइराखेका छौँ। सबभन्दा पहिलो क्रिसमस म एउटा क्रिस्चियन अर्थात् येशूलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गरेको अनि येशूमाथि विश्वास राख्ने, आस्था राख्ने, उहाँको भक्त, उहाँको चेलाको रूपमा मैले एउटा अर्थपूर्ण क्रिसमस मनाउन सिक्नुपर्छ। त्यति मात्र होइन, मैले अर्थपूर्ण क्रिसमस मनाउनको निम्ति मैले मेरो परिवारलाई अर्थपूर्ण क्रिसमस मनाउनलाई सहायता गर्नुपर्छ, डोर्याउनुपर्छ, त्यसको तयारी गर्नुपर्छ। यदि मैले त्यसो गरिनँ भने क्रिसमस चाहिँ बाह्य कुराहरूमा मात्रै सीमित हुन्छ, जस्तै क्रिसमस ट्री, सान्ता क्लाउज अनि अरू नै कुराहरू जसको प्रत्यक्ष रूपमा येशू प्रभुसँगको जन्म उत्सवसँग कुनै पनि सम्बन्ध छैन। हामी केवल बाहिर मात्रै सीमित हुन्छौँ। अनि ख्रिस्ट येशू जो परमेश्वर हुनुहुन्छ अनि मानिस भएर यस धरतीमा आउनुभयो, त्यो कुरालाई गौण बनाउँदै हामी क्रिसमसको वास्तविक अर्थलाई अरू नै बाह्य कुराहरूले प्रतिस्थापन गरिराखेको क्रिसमस तपाईँले अनि मैले, मेरो परिवारले, हाम्रो मण्डलीहरूले मनाइराखेका हुन सक्छौँ, जुन निश्चय नै क्रिस्चियन समुदायको निम्ति अनि बाइबलीय रूपमा क्रिसमस मनाउने कुराको निम्ति त्यो चाहिँ साँच्चै नै दुःख लाग्दो कुरा हुनसक्छ। अनि आज म यहाँलाई उत्साह दिन चाहन्छु, व्यक्तिगत रूपमा मैले अर्थपूर्ण क्रिसमस मनाउनुपर्छ। व्यक्तिगत रूपमा मेरो परिवारले अर्थपूर्ण क्रिसमस उत्सवको महसुस गर्नुपर्छ। तपाईँ र मेरो मण्डलीले साँच्चै नै अर्थपूर्ण क्रिसमसको महसुस गर्नुपर्छ। अनि हामीले निरन्तर रूपमा, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा अनि एउटा मण्डलीको रूपमा अर्थपूर्ण क्रिसमस मनाउने अभ्यासलाई हामीले पुनः हामीहरूको बिचमा ल्याउने कोसिस हामीले गरिरहेका छौँ। हामीले प्रयत्न गर्दैछौँ। प्रियहरू, कतिवटा कुराहरूमा हामी चुक्यौँ होला, कतिपल्ट गल्ती गऱ्यौँ होला,
तर पनि हामीहरूको उद्देश्य अर्थपूर्ण बाइबलीय महत्त्वलाई जोड दिँदै प्रभु यीशु ख्रीष्टको जन्म उत्सव कसरी हामी व्यक्तिगत रूपमा, पारिवारिक रूपमा र मण्डलीमा मनाउन सक्छौँ त्यो कुरामा हामी साँच्चै नै लागिरहेका छौँ अनि अगाडिका दिनहरूमा निरन्तर रूपमा लागि नै रहनेछौँ। भने दोस्रो कुरा, ख्रीष्टको जन्म उत्सवले जति मलाई शान्ति दिन्छ, जति मलाई आनन्द ल्याउँछ, किनभने ख्रीष्टको जन्म उत्सवसँगै हामीले के विचार गर्नुपर्छ भने परमेश्वरको त्यो महान प्रेम, प्रभु यीशुको जन्मसँगै त्यो महान प्रेम कस्तो हुन्छ भनेर वास्तविक रूपमा मानिसहरूको बिचमा आएको अवसर हो। यो सारा मानिसहरूको लागि शान्ति र आनन्दको पनि सँगसँगै येशूको जन्मसँगै जन्म भएको समय पनि हो यो। त्यसो हो भने यो महान आनन्द, शान्ति अनि यो महान प्रेम परमेश्वरको सम्पूर्ण मानव जातिका लागि जुन छ, यो चाहिँ तपाईँ र मैले अनि तपाईँ र मेरो परिवारले वा हामी सम्पूर्ण क्रिस्चियन समुदायले मात्रै राखेर हामी स्वार्थी भएर त्यो प्रकारको ख्रीष्ट जन्म उत्सव हामी मनाउन चाहँदैनौँ। अनि यो ख्रीष्ट जन्म उत्सवलाई जति हामी व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, मण्डलीको रूपमा जति अर्थपूर्ण ढङ्गले मनाउँछौँ, अरू मानिसहरू जसले प्रभु यीशु किन जन्मनु भयो, कहिले कसरी जन्मनु भयो भन्ने कुराहरू थाहा नहुन सक्छन्। अनि कतिजनालाई थाहा भए तापनि उनीहरूको निम्ति त्यो गौण हुन सक्छन्। अनि त्यो वास्तविक अर्थ, त्यसको महत्त्व र त्यो सन्देश अरू मानिसहरूका निम्ति लग्नुपर्छ भन्ने कुरा दोस्रो महत्त्वपूर्ण कुरालाई हामीले निरन्तर रूपमा जोड दिँदै आइरहेका छौँ। त्यही भएर 2013 देखि नै हामीले क्रिसमस अरूहरूका निम्ति महत्त्वको एउटा पर्वको रूपमा मानिसहरूको बिचमा सन्देश पुर्याउने अनि यो कार्य हामीले निरन्तर रूपमा जारी गरिराखेका छौँ। अनि हाम्रा आफन्त, इष्टमित्रहरू, नाता गोताहरू अनि विभिन्न किसिमका समुदायका मानिसहरू, स्कुल, कलेज, सहर, हाम्रो सहरमा अनि हाम्रो देशमा कसरी यसलाई अरू मानिसहरूका निम्ति उल्लासमय, अर्थपूर्ण, शान्तिको जन्म भएको, आनन्दको जन्म भएको, साँचो प्रेम संसारमा आउनु भएको कुरालाई कसरी मानिसहरूको बिचमा हामी अर्थपूर्ण ढङ्गले लग्न सक्छौँ, त्यो कुरा हामीले निरन्तर रूपमा जोड दिइरहेकै छौँ। जसरी मैले अघि बताएँ, गोठालाहरूले स्वर्गदूतबाट त्यो खबर सुने, तिनीहरू गए, हेरे, तिनीहरूलाई जस्तो भनिएको थियो त्यस्तै तिनीहरूले भेटाए। अनि त्यसपछि बालक परमेश्वरको प्रशंसा र जय जयकार गर्दै, आराधना गर्दै तिनीहरूले अरू मानिसहरूलाई त्यो खबर पुर्याउँदै गए। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई साँच्चै नै त्यो सन्देश कुनै न कुनै माध्यमबाट हामीहरूकोमा आयो, हामीले पायौँ, अर्थपूर्ण क्रिसमस मनाउँ अनि अरू मानिसहरूको बिचमा क्रिसमसको अर्थ हामीले लग्नु निश्चय नै जरुरी छ। येशू ख्रीष्टको मानवीय जन्म आजभन्दा 2000 वर्ष अघि भए तापनि हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने उहाँ सृष्टि अघिदेखिकै परमेश्वर हुनुहुन्छ। किनभने बाइबलमा हामी पढ्छौँ सबै कुरा उहाँले बनाउनु भयो अनि बनाइएका कुनै पनि कुरा उहाँ बिना बनिएनन्। कतिपयले विचार गर्छन् येशू प्रभु 2000 वर्ष अघि आउनुभयो अनि कतिपय मानिसहरूको विषयमा तुलना गरेर भन्छन् अरू व्यक्तिहरू त 2500 वर्ष अघि, 3000 वर्ष अघि आएका छन् अनि येशू त बरु अझ पछि पो आउनु भएको रहेछ, त्योभन्दा अघि आएकाको चाहिँ महत्त्व छैन भन्ने किसिमका कतिवटा तर्कहरू पनि गर्ने गरेको हामी पाउँछौँ। तर हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण बाइबलीय सत्यता के छ भने प्रभु येशू मानव भएर यस पृथ्वीमा देखा पर्नु भएको मात्र 2000 वर्ष अगाडि हो। तर उहाँ त सृष्टि अघिदेखि नै, सारा संसारको सृष्टि हुनु अघिदेखि नै परमेश्वर हुनुहुन्छ र उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि बाइबलले बताउँछ उहाँले सबै थोक बनाउनु भयो र बनिएका कुनै पनि कुरा उहाँ बिना बनेनन्। अर्को शब्दमा भन्नुपर्दा येशू केवल आजभन्दा 2000 वर्ष अघिदेखि मात्र हुनुहुन्न, उहाँ त सृष्टिको सुरुदेखि नै सृष्टिकर्ता, क्रिएटर गड, परमेश्वर उहाँ हुनुहुन्छ। सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अर्को कुरा, येशूको जन्म अचानक भएको थिएन, तर उहाँको विषयमा हजारौँ वर्ष अघि उहाँ कहिले, कहाँ, कुन पृष्ठभूमिबाट र कसरी जन्मनुहुन्छ भनी अनगिन्ती भविष्यवाणीहरू भएका थिए। अनि समयको पूर्णतामा ती सबै भविष्यवाणीहरूलाई पुरा गर्दै उहाँ संसारमा मानिसको रूपमा शरीरमा आउनुभयो। किनभने परमेश्वर आत्मा हुनुहुन्छ अनि हामी मानिसहरू शरीरमा छौँ। अनि परमेश्वर आत्मा हुनुहुन्छ, मानिस शरीरमा छ अनि मानिस शरीरमा भएको त्यो मानिसले आत्मिक परमेश्वरलाई फिल गर्ने, महसुस गर्ने नलाई जुन किसिमको कठिन थियो अनि वास्तवमा परमेश्वरले शरीरमा
आफ्नो पुत्र येशूलाई यस संसारमा पठाउनलाई चुन्नुभयो, निर्णय गर्नुभयो, ताकि हामी शरीरका मानिसहरूले अनि परमेश्वर शरीरमा आउनुभएको कुरालाई अझ राम्रोसँग बुझ्न सकौँ। उहाँ कन्याबाट जन्मनुभयो, त्यसैले येशू केवल एक साधारण मानिस मात्र हुनुहुन्न, उहाँ सबै मानिसहरूका निम्ति यस संसारमा उद्धार लिएर आउनुभएको मुक्तिदाता हुनुहुन्छ। उहाँमा पापको क्षमा छ र अनन्त जीवन छ। त्यसैले क्रिसमस ख्रिस्ट रहित भएर होइन, तर ख्रिस्ट केन्द्रित भएर मनाउनुपर्छ। अनि आजभोलिको चलनहरू, परम्पराहरू, कतिवटा बाहिरी तडक भडकहरू हेर्दाखेरि क्रिसमस त मनाइँदैछ, तर ख्रिस्ट बिना भएर मनाइराखेको महसुस भइराखेको छ। तर म जोड दिन चाहन्छु, क्रिसमस जसरी हामी हरेक वर्ष मनाउने तयारी गर्छौँ, ख्रिस्ट केन्द्रित भएर क्रिसमस मनाउनुपर्छ। अझै क्रिसमस उपहार आदान प्रदानको उत्सव पनि हो। आखिर उपहार सबैलाई मनपर्छ र एकअर्कामा आफ्नो गच्छे अनुसारको सोचपूर्ण उपहार आदान प्रदान गर्नु एकदमै मनासिब छ। अझ येशू ख्रिस्ट सारा संसारको लागि नै परमेश्वरको बहुमूल्य उपहार हुनुहुन्छ। क्रिसमसको अवसरमा उहाँलाई व्यक्तिगत रूपमा अनुभव गर्नु र दर्शन गर्नु र उहाँको विषयमा सबैलाई खबर हामीले पुर्याउनुपर्छ। क्रिसमस खराब, अन्याय, अत्याचार, अराजकता, दण्डहीनता, अनैतिकता, दुष्कर्म, स्वार्थ, घृणा, अन्धकार, मृत्युलाई प्रतिस्थापन गर्दै अनि असल न्यायको, समानताको, मानवताको, सुशासनको, नैतिकताको, सत्यता, प्रेम, सेवा, क्षमादान, स्वीकार, ज्योति, अनन्त जीवनलाई स्थापित गर्ने एउटा महत्त्वपूर्ण पर्व वा उत्सवका रूपमा हामीले मनाउनु जरुरी छ। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको अवसर वा पर्वको रूपमा हामी क्रिसमसलाई मनाउन सक्छौँ। सबै मानिसहरू मृत्युको बसमा परेका छन्, त्यसको बन्धनबाट कोही पनि उम्कन सकेका छैनन्। मृत्युको किल पाप हो अनि मृत्युबाट छुटकारा पाउन पापलाई जित्नुपर्छ। येशूले पापलाई जित्नु भएको छ, किनभने उहाँको जन्मदेखि नै उहाँ पवित्र परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ र उहाँ सारा संसारका सबै पापी मानिसहरूलाई तिनीहरूका पापमाथि विजय हुनको निम्ति एउटा सिद्ध बलिदानको रूपमा क्रुसमा मर्नुभयो अनि जसद्वारा भएर पापी मानिसहरूलाई बचाउने विजय आएको छ। अनि विशेष गरी उपनिषदमा ऋषिले उच्चारण गर्ने मन्त्र जसलाई पवमान मन्त्र भनेर पनि भनिन्छ, संस्कृतमा यसो लेखिएको छ, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। अर्थात् असत्यतातिरबाट मलाई सत्यतामा डोर्याउनुहोस्, अन्धकारतिरबाट ज्योतिमा डोर्याउनुहोस्, मृत्युबाट अमर जीवनतिर डोर्याउनुहोस्। असत्यताबाट सत्यतामा लैजान, अन्धकारबाट ज्योतिमा डोर्याउन र मृत्युबाट अनन्त जीवनतिर लैजानका निम्ति प्रभु येशू ख्रिस्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि यो कुरालाई यहाँहरूको बिचमा राख्दै ख्रिस्ट जन्म उत्सव 2020 को हार्दिक हार्दिक शुभकामना। आज वचन सुन्दै गर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ज्ञापन गर्न चाहन्छु। साथै अगाडि आउँदै गरेको नयाँ अङ्ग्रेजी वर्ष 2021 अबको करिब 2 हप्तापछि हामी निश्चय नै प्रवेश गर्दैछौँ अनि आगामी नयाँ वर्षका लागि पनि यहाँ सबैजनालाई मेरो हृदयदेखि नै शुभकामना छ। प्रियहरू, क्रिसमस मेरा लागि अनि सबैका लागि आशा जगाउने, उत्साह जगाउने, हौसला जगाउने एउटा महत्त्वपूर्ण समय हो, अवसर हो, उत्सव हो। यसलाई त्यही ढङ्गले मनाउनलाई, क्रिसमस ख्रिस्ट रहित भएर होइन तर ख्रिस्ट केन्द्रित भएर मनाउनलाई यहाँहरू सबैजनालाई शुभकामना दिँदै म यहाँहरूको निम्ति छोटो प्रार्थना गरेर आजको वचनलाई हामी यहीँनिर राख्नेछौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। हामीले आज तपाईँको वचनबाट सुनेका यी यथार्थ कुराहरूलाई मनन गर्न, यथार्थ कुराहरूलाई हृदयङ्गम गर्न तपाईँले सहायता गर्नुहोस्। परमेश्वर, हामीले विशेष गरी क्रिसमस के हो अनि क्रिसमस किन मनाउन सुरुवात गरियो अनि अहिलेको यो समयमा परिवेशमा हामी क्रिसमस कसरी मनाउने भन्ने कुरा जसरी हामीले आजको यो सन्देशबाट, वचनबाट हामीले सुन्यौँ, प्रभु, हामीहरूमध्ये कतिजनाको निम्ति यी कुराहरू नयाँ हुन सक्छन्, कतिपयको निम्ति यी कुराहरू नयाँ नहुन सक्छन्, तर एउटै कुराको सारांशमा हामी आउन चाहन्छौँ कि प्रभु, क्रिसमसलाई अर्थपूर्ण बनाएर प्रभुजी उत्सव मनाउनका लागि, क्रिसमसलाई प्रभु यीशुको जन्मसँग केन्द्रित भएर मनाउनका लागि
हामी व्यक्तिलाई मण्डलीलाई सम्पूर्ण क्रिस्चियन समुदायहरूलाई सहायता गर्नुहोस् ताकि व्यक्तिगत रूपमा पारिवारिक रूपमा अनि मण्डलीको रूपमा हामीहरूको निम्ति ख्रिस्ट जन्म उत्सवको जति धेरै ठुलो महत्त्व छ अनि यसको प्रभुजी जति धेरै ठुलो अर्थ छ त्यो कुरालाई हामी बाँकी संसारका मानिसहरूको बिचमा दाजुभाइ दिदीबहिनीहरूका बिचमा सारा संसारका मानिसहरूका बिचमा पुर्याउनलाई तपाईँले हामीलाई मद्दत गर्नुहोस्। तपाईँकै हातमा सबै कुरा चढाउँछौँ र यस वर्ष 2020 को ख्रिस्ट जन्म उत्सवलाई बडो आशिषमय बनाउनुहोस्। हामीका व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीहरूमा अनि घर घरमा सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। सम्पूर्ण आदर भक्ति धन्यवाद सहितको यो प्रार्थना ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन आमेन। प्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। यस वर्षको ख्रिस्ट जन्म उत्सव आफ्ना घरमा सुरक्षित हुँदै ख्रिस्ट केन्द्रित भएर मनाउनु होला र अरू मानिसहरूलाई पनि ख्रिस्टको जन्म उत्सवको वास्तविक अर्थ पठाउनु होला। यहाँ सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद।